च्याउ यो च्याउको नाम के हो? ओहो ओइच अर्को पनि भेट्यो। ओहो यस्तो च्याउ खानुपर्छ त यार। अनि फेरि भेटियो है। ल यो कुन च्याउ हो यो चाहिँ भनौँ है सबैले। नाम थाहा छैन यसमा हातमा। ओहो यो त के अर्कै जस्तो छ त हौ। के हो यो? मान्छे नाम थाहा छैन। यो कुन च्याउ हो यो भनौँ है। ओए यो त यति लामो रहेछ यार। यो त पुरा रेसमा दुगिरहेछ त यो त। अर्को च्याउ च्याउ चाहिँ यसरी कोटाउनु पर्छ है। भाँचिसक्यो यार साथी हो। अर्को यहाँ पनि रहेछ यार। यतापट्टि ल यो पनि यही छ है। ओहो यार यो त कुहिए रहेछ यार। ओहो यस्तोमा लुकेर बस्ने रहेछ यार। यो चाहिँ प्योर माल है, प्योर माल नेपाली। ओए खै ए भेट्यो यार। यस्तोमा लुकेर बस्ने रहेछ। सरी यार भाँच्यो यार। रत्ती मात्रै भेटिन्छ त। अब चिउरी एउटा चिउरी यस्तो सुकेर रहेछ यार। अर्को ओहो चिउरी खाने बेला पनि भइन्छ यार। पाकिसकेछ झप्पै छ। अब खानुपर्छ। पप्पो खाएको मार्न देख्नु। चिउरी खाएँ है त मैले। क्यामेरा फोकस। कस्तो मिठो नै रहेछ यार। बुढीले खुवाएको पनि मिठो नै हुनेछ। झ्यान धेरै मिठो हुने रहेछ यार। जङ्गल हिँडेको यार च्याउ खोज्ने भनेर। यति साला बलियो रहेछ यार। यति लामो यार। यो फेरि अर्कै यस्तो छ त हो के हो। यो हो नि त यार च्याउ। आइट भेटेछ यार। ओहो आजको हाम्रो तरकारी बनभरि डुलेको। आज बनभरि डुलेको यही हो आज। कति रसिलो छ हो। खाइहालौँ कि क्या हो।